नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना सक्रिय संक्रमितको संख्या 44,400 पुग्यो। 24 घण्टामा 5,743 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमितको कुल संख्या 1,44,872। बुधबार काठमाडौँ उपत्यकामा थप 3,107 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 26 जनाको मृत्यु भएको तथ्याङ्क। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 791 पुग्यो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पुनर्निर्मित ऐतिहासिक रानी पोखरीको उद्घाटन। दरबार हाई स्कुलको पनि उद्घाटन तथा हस्तान्तरण। तीर्थस्थलबाट ल्याई घडामा राखिएको जल पोखरीमा चढाउनुका साथै मन्दिर परिक्रमा गरी पूजा अर्चना। समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पनि मन्दिर परिक्रमा गरी पूजा अर्चना। गुम्बज शैलीमा निर्माण गरिएको रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर प्रताप मल्लको पालामा बनाइएको थियो। ग्रन्थकूट शैलीमा पुनर्निर्माण। आफ्नो 2 महिनाको पारिश्रमिक र चाडपर्व खर्च बापत प्राप्त हुने रकम कोरोना कोषमा प्रदान गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको घोषणा। महामारी विरुद्धको प्रयासमा सहयोग गर्ने उद्देश्यले रकम कोषमा प्रदान गर्ने घोषणा गरेको राष्ट्रपति कार्यालयद्वारा जानकारी। सहयोग रकम नेपाल सरकारद्वारा स्थापित कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोषमा जम्मा हुने। बाढी पहिरोबाट क्षतिग्रस्त बस्तीको व्यवस्थापन स्थानीय तहसँगको समन्वयनमा गरिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। स्थानीय तहको नेतृत्वमा लाभग्राही पहिचान गर्ने र सुरक्षित स्थानमा स्थानान्तरण गर्ने गरी कार्यविधि तयार। स्थानीय सरकारलाई सहयोग गर्न जिल्ला विपद व्यवस्थापन समिति, प्रदेश सरकार र संघीय सरकारका सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गर्ने। सिन्धुपाल्चोक, बागलुङ, म्याग्दी, जाजरकोट, अछाम लगायतका जिल्लामा बाढी पहिरोबाट भएको क्षति र 3 का घर परिवारलाई सुरक्षित स्थानमा सार्ने काम सुरु भइसकेको जानकारी। प्राधिकरणको कार्यकारी समितिले तयार पारेको कार्यविधि मन्त्री परिषदबाट स्वीकृत भएसँगै विपद व्यवस्थापनका अन्य कार्यक्रमहरूलाई अगाडि बढाइने। नेपालीहरूको महान पर्व बडा दशैंको 5औं दिन दुर्गा भवानीको 5औं स्वरूप स्कन्दमाताको पूजा आराधना। स्कन्दमाता देवीको भक्ति गर्नाले सन्तान सुख पाइनुका साथै उर्वराले धरती सुसम्पन्न हुने उल्लेख। नवरात्रका अन्य दिन झैं देवी भक्तिका लागि भक्तजनहरू मुलुकका विभिन्न शक्तिपीठ तथा देवी मन्दिरमा उपस्थित। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा र नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क योङ-सेक बीच शिष्टाचार भेटवार्ता। भेटवार्ता द्विपक्षीय सम्बन्ध, सहकार्य र सहयोगबारे कुराकानी। कोभिडको विषम परिस्थितिमा कोरियामा रहेका नेपाली जनताको स्वास्थ्य सुरक्षाका लागि कोरिया सरकारले गरेका क्रियाकलापको विषयमा पनि छलफल। नेपालको सामाजिक आर्थिक विकासको क्षेत्रमा दक्षिण कोरियाले निरन्तर सहयोग गरेको र आगामी दिनमा पनि थप सहयोग प्राप्त हुने अपेक्षा व्यक्त। नेपालले लामो समय कोरियाका लागि राजदूत नियुक्त नगर्दा नेपालको प्राथमिकतामा कोरिया नपरेको हो कि भन्दै राजदूत योङ-सेकद्वारा चासो व्यक्त। राजदूत नियुक्तिमा भएको ढिलाइप्रति सरकार सचेत रहेको भन्दै छिट्टै राजदूत नियुक्ति प्रक्रिया अगाडि बढाउने विश्वास व्यक्त। कोरोना भाइरसका कारण स्थगित कक्षा 12 को परीक्षा मङ्सिर 9 गतेदेखि सञ्चालन हुने। राष्ट्रिय परीक्षा बोर्डद्वारा बुधबार परीक्षा तालिका सार्वजनिक। सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड र सामाजिक दूरी कायम गरेर परीक्षा सञ्चालन हुने। बिहान 8 बजेदेखि सुरु हुने परीक्षा मङ्सिर 16 गते सकिने। कोरोना संक्रमण पुष्टि भई उपचाररत परीक्षार्थीहरूलाई परीक्षामा सहभागी नहुन बोर्डको आग्रह। संक्रमित परीक्षार्थीहरूका लागि छुट्टै परीक्षाको व्यवस्था गरिएको बोर्डद्वारा जानकारी। मोबाइल सेवा प्रदायक कम्पनीहरूको नेटवर्कको प्रयोग गरेर गलत तथा भ्रामक सन्देश सम्प्रेषण नगर्न नेपाल दूरसञ्चार प्राधिकरणको चेतावनी। भ्रामक सूचना प्रवाह गर्नेलाई कारबाही गरिने प्राधिकरणको भनाई। केही दिन अघि विभिन्न व्यक्तिले कोरोना संक्रमणबारे भ्रामक समाचार सम्प्रेषण गरेको प्रति प्राधिकरणको ध्यान आकर्षण। आयोगले कारबाहीका लागि सिफारिस गरेका व्यक्तिहरूलाई सरकारले तत्काल मुद्दा चलाउनु पर्ने राष्ट्रिय मानवाधिकार आयोगका निवर्तमान अध्यक्ष अनुप्रा शर्माको भनाई। मानवाधिकार आयोगले 2057 जेठ महिनादेखि 2077 असार महिनासम्म विभिन्न समयमा भएका घटनाका 288 जनालाई कारबाहीका लागि गरेको छ सिफारिस।
राष्ट्रिय मानवाधिकार आयोगका केन्द्रीय र प्रदेश कार्यालयहरू दशैं बिदामा पनि खुल्ने। दशैं बिदामा 12 बजेदेखि 2 बजेसम्म मानवाधिकार उल्लङ्घनका घटनाहरूको उजुरी लिने जानकारी। आयोगद्वारा नियमित रूपमा सञ्चार अनुगमन गर्ने तथा गम्भीर प्रकृतिका घटनामा आवश्यकता अनुसार अनुगमन गर्ने। आयोगको काम कारबाहीको विषयमा सार्वजनिक रूपमा जानकारी दिन सहसचिव टीकाराम पोखरेललाई प्रवक्ताको जिम्मेवारी। खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत बिक्री भइरहेको खसी बोका किन्नेको अत्याधिक चाप बढेपछि भिड व्यवस्थापन गर्न टोकन प्रणालीको व्यवस्था। खरिदकर्ताको चाप बढेपछि कम्पनीले बुधबार सुरक्षाकर्मीको समेत लिनु परेको थियो मद्दत। कम्पनी मार्फत बिक्रीका लागि राखिएका खसी बोका किन्ने बीचमा खोसाखोस र घम्साघम्सीको स्थिति उत्पन्न भएपछि भिड व्यवस्थापन गर्न सुरक्षाकर्मी परिचालन। कोरोनाले सिर्जित असहज परिस्थितिका बीच अनुमानभन्दा बढी खरिदकर्ताको भिड। हरेक वर्ष जस्तै यस वर्ष पनि कम्पनीले दशैंलाई लक्षित गरेर सर्वसुलभ मूल्यमा खसी बोका गरेको हो बिक्री। अघिल्ला वर्षहरूमा दैनिक 100 देखि 150 सम्म खसी बोका बिक्री गर्ने गरेको कम्पनीद्वारा यस वर्ष दैनिक 500 देखि 700 सम्म खसी बोका बिक्री। कञ्चनपुरको पुनर्वासमा 3वटा सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट अर्थात् बीओपी स्थापना। पुनर्वास नगरपालिका वडा नम्बर 11 को टाउके बजार, वडा नम्बर 4 को आमताल र वडा नम्बर 6 को कंकर्डमा गरिएको हो बीओपी स्थापना। सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक हरिशंकर बुढाथोकी र सशस्त्र प्रहरी उपरीक्षक धीरेन्द्र बहादुर ऐरद्वारा संयुक्त रूपमा बीओपीको उद्घाटन। सीमामा सरकारको उपस्थिति भएपछि स्थानीय पनि हर्षित। कोरोना त्रासका कारण रूपन्देहीको भैरहवाका व्यापारी समस्यामा। ऋण कर्जा थपेर ल्याइएको सामग्री किन्न आएनन् ग्राहक। विगतका वर्षहरूमा दशैं नजिकिएसँगै निकै भिड हुने भैरहवा बजारमा यस वर्ष भने प्राय सुनसान। बढ्दो प्रविधिसँगै गन्धर्व समुदायको पेसा सङ्कटमा, सारङ्गीको धुन बिर्सिँदै युवा पुस्ता। सञ्चारको सुविधासँगै घर घरमा टेलिभिजन, रेडियो, मोबाइल पुगेसँगै गन्धर्वहरूको सारङ्गीको धुन र गीत सुन्ने श्रोता पनि कम हुँदै। सारङ्गी रेटेर गीत गाउँदै गाउँघरदेखि मेची महाकाली डुल्दै जीविकोपार्जन गरेको गन्धर्वहरूको अनुभव। दैनिक 500 देखि 1000 सम्म नगद बाहेक चामल तरकारी आमदानी हुने गरेको गन्धर्वहरूको भनाइ। प्लास्टिक जन्य फोहोरलाई प्रशोधन गरेर नवलपुरका उद्यमीले गरे आमदानी। नवलपुरको कावासोतीमा प्लास्टिक जन्य फोहोरलाई प्रशोधन गरी प्लास्टिकै सामग्री उत्पादन गर्ने उद्योगका लागि आवश्यक कच्चा पदार्थ समेत उत्पादन। स्थानीय 4 जनाको संयुक्त लगानीमा कावासोती नगरपालिकाको वडा नम्बर 10 मगरकोटमा जग्गा भाडामा लिएर टिमुरो प्लास्टिक प्रशोधन उद्योग दर्ता गरी उत्पादन गरिँदै। उद्योगमा 10 जनाले प्रत्यक्ष रोजगारी पाएका छन् भने अप्रत्यक्ष रूपमा फोहोर सङ्कलन गरी बेच्ने सङ्कलकहरूको समेत आय आर्जनको बन्यो स्रोत। जिल्ला प्रहरी कार्यालय बाँकेमा चाडपर्वको समयमा विशेष सुरक्षा योजना सुरु। घटना भएको 30 सेकेन्डमा घटनास्थलमा पुग्ने गरी क्विक रेस्पोन्स टिम क्यूआरटी को परिचालन। बाँकेको 2 स्थानमा रहने क्विक रेस्पोन्स टिम नेपालगञ्जको धम्बोझी चोक र कोहलपुरको चौराहामा बेस क्याम्प स्थापना। घटनाको सूचना प्राप्त गरेको 30 सेकेन्डमै परिचालन हुने गरी धम्बोझी चोकमा 12वटा मोटरसाइकल र एउटा भ्यान राखियो। सीमानाका लगायतका ठाउँहरूमा हेल्प डेस्क समेत स्थापना गरियो। नेपाल उद्योग वाणिज्य महासंघद्वारा 3 ठाउँमा निर्वाचन गर्ने गरी निर्वाचन पालिका सार्वजनिक महासंघको कार्यालय टेकु, कार्की ब्याङ्क्वेट बबरमहल र प्रज्ञा प्रतिष्ठान कमलादीमा निर्वाचनका कार्यक्रम गरिने। कोभिड-19 र सरकारले तोकेको स्वास्थ्य मापदण्डलाई ध्यान दिँदै भिन्दा भिन्दै स्थानमा निर्वाचनका लागि कार्यक्रम तय गरिने। आगामी मङ्सिर 11 र 12 गते 54औं वार्षिक साधारण सभा एवं निर्वाचनको मिति तोकियो। साधारण सभाको अन्तिम दिन अर्थात् 12 गते निर्वाचन हुने कार्यतालिका सार्वजनिक। साधारण सभामा वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा महासंघको अध्यक्ष बन्नुहुने। वरिष्ठ उपाध्यक्ष तथा उपाध्यक्ष अन्य पदहरूमा भने निर्वाचन हुने। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा वर्तमान उपाध्यक्ष चन्द्रप्रसाद ढकालको उम्मेदवारी। बुधबार महासंघको केन्द्रीय कार्यालय टेकुमा ढकालसहित प्यानलका सबै उपाध्यक्षका उम्मेदवारहरूले गराए उम्मेदवारी दर्ता। ढकाल प्यानलबाट वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा गुणनीति तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्घईद्वारा उम्मेदवारी। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुने।
गत चैतमा हुनुपर्ने महासंघको 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण भएको थियो स्थगित। महासंघको चुनावका लागि उम्मेदवारहरूले बुधबारदेखि मङ्सिर 4 गतेसम्म मनोनयन पत्र दाखिला गर्न सक्ने। मनोनयन दाखिला इन्टरनेटबाट गर्न सकिने र त्यसको सकल कागजात मङ्सिर 4 गते भित्र महासंघमा बुझाइसक्नुपर्ने व्यवस्था। तनहुँ जलविद्युत आयोजना अन्तर्गतको विद्युत गृह निर्माणको काम पुनः सुरु। मजदुरको माग बमोजिम निर्माण कम्पनीले 217 जनाको पीसीआर परीक्षण गरेपछि नियमित काम हुँदै। विद्युत गृह निर्माणका लागि 188 मिटर केबल टनेलको काम केही समय अगाडि मात्रै भएको थियो सम्पन्न। 148 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणको काम पनि तीव्र। प्रसारण लाइनका लागि चालु आर्थिक वर्षमा 30 वटा र प्रसारण लाइनका लागि कुल 94 वटा टावर निर्माण। प्रसारण लाइन निर्माणको काम सन् 2022 मार्चसम्म सम्पन्न गर्ने गरिएको छ लक्ष्य। नाइजेरियाको लेगोसमा प्रहरी ज्यादती विरुद्ध प्रदर्शन गरिरहेका मानिसहरूमाथि सुरक्षाकर्मीहरूले गोली चलाउँदा 12 जनाको मृत्यु। बुधबार प्रदर्शनकारीहरूको एक समूहले कर्फ्यू अवज्ञा गर्दै लेकी टोल प्लाजामा भेला हुँदा सेनाले चलाएको थियो गोली। लेगोस र अन्य क्षेत्रमा 24 घण्टाको गरिएको थियो कर्फ्यू घोषणा। भारतले छिमेकी मुलुकका शैक्षिक संस्थासँग भारतीय विश्वविद्यालयहरूले समझदारी गर्नु अघि सरकारबाट अनिवार्य अनुमति लिनुपर्ने ल्याएको छ प्रस्ताव। भारतको शिक्षा मन्त्रालयले भारतसँग स्थल सीमा जोडिएका छिमेकी मुलुकका शैक्षिक संस्थासँग भारतीय विश्वविद्यालयहरूले समझदारी गर्नु अघि सरकारबाट अनिवार्य अनुमति लिनुपर्ने। चीनले लगानी गरेको कन्फ्युसियस केन्द्र तथा भारतीय र चिनिया विश्वविद्यालयहरूबीचको समझदारी पत्रको समीक्षा गरेपछि ल्याइएको हो प्रस्ताव। चिनिया भाषा तथा संस्कृति सिकाउने कन्फ्युसियस कार्यक्रमले चीनको दृष्टिकोणलाई प्रवर्धन गर्ने गरेको र प्रोपोगान्डा फैल्याउने गरेको आरोप। अहिलेसम्म भारतीय र चिनिया शैक्षिक संस्थाहरूबीच 54 वटा समझदारी पत्रमा भएको छ हस्ताक्षर। बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले बोलायो 34 खेलाडीलाई प्रशिक्षणमा। प्रशिक्षणमा सहभागी हुन सबै खेलाडीलाई पीसीआर रिपोर्ट एन्फामा पेश गर्न आग्रह। फिफा विश्वकप छनौटका लागि प्रशिक्षणमा बोलाइएका खेलाडीलाई नै बङ्गलादेशको मैत्रीपूर्ण खेलको तयारीमा बोलाइयो। यसअघि कारबाहीका कारण क्याम्पमा नपरेका खेलाडी विमल घरती मगर सहित अरू 3 जना टिममा परेनन्। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।